नमस्कार दशबिन कार्यक्रम टुडे संवादमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म कान्ता गिरी दर्शकबिन यतिबेला देश पुरै निर्वाचनमय बनिरहेको छ 2072 सालको संविधानको पछिल्लो चरणको यो कार्यक्रम अन्तर्गत अहिले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन दोस्रो चरणमा मंगसिर 21 गते हुँदैछ पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको अवस्थामा छ विभिन्न 45 जिल्लामा दोस्रो चरणको निर्वाचन मंगसिर 21 गते हुँदैछ यसै विषयको सिरफेरमा रहेर आज हामी अलिकति राजनीतिक व्यक्तित्वसँग विशेष कुराकानी गर्दैछौँ उहाँ हुनुहुन्छ नेपाली कङ्ग्रेसका महासमिति सदस्य एवं भक्तपुर मध्यपुठिमी नगरपालिकाका पूर्व मेयर मदन कृष्ण श्रेष्ठ हजुर आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई टुडे संवादमा धन्यवाद हजुर पछिल्लो समय देश पुरै निर्वाचनमय भइरहेको छ र विभिन्न गठबन्धन भइरहेको पनि अवस्था छ वाम गठबन्धन भनिएको छ एकतर्फ भने अर्कोतर्फ लोकतान्त्रिक गठबन्धन भनिएको छ यसरी निर्वाचन अगाडि बढिरहेको अवस्थामा नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ तपाईँ वाम गठबन्धनको कारणले गर्दा नेपाली कङ्ग्रेसलाई त निकै नै अप्ठ्यारो परेको भनिन्छ नि के लाग्छ तपाईँलाई हुने यसो हेर्दाखेरि चाहिँ के छ भने स्थानीय तहको निर्वाचन र विगतको निर्वाचनले हेर्दाखेरि त्यो मतदाताको हिसाबले गर्दाखेरि चाहिँ के छ भने अलि अप्ठ्यारो मात्र सोच हो तर वाम गठबन्धन चाहिँ के छ भने मिल्दैमा चाहिँ के भने त्यस्तो मत चाहिँ आउँदैन त्यो जुन आकलन गरेको थियो सोचेअनुसार चाहिँ त्यो रिजल्ट चाहिँ त्यो आउँदैन मलाई लाग्छ र यो चाहिँ के छ भने वाम र लोकतान्त्रिक बिचको यो गठबन्धनको बिचमा प्रतिस्पर्धा हो यो यहाँ के छ भने अब संसारभरि लोकतन्त्रको उदय भइरहेछ होइन पहिला अब 74-75 देशमा कम्युनिस्ट शासन भएको ठाउँमा बिस्तार ढल्ली ढल्ली 5 देश मात्र अहिले बाँकी छ र अहिले चाहिँ के भने लोकतान्त्रिक युग हो यो त्यही भएर चाहिँ जनता चाहिँ स्वतन्त्र चाहन्छ मतदाता स्वतन्त्र चाहन्छ स्वतन्त्र रूपले हिँड्न आफ्नो कुराहरू राख्न चाहन्छ र कानुनी राज्यको रूपमा चाहिँ अगाडि बढ्न चाहन्छ बोर्डले व्यवस्थामा हामी प्रतिस्पर्धामा गइसकेका छौँ त्यही भएर चाहिँ के छ भने सबैले स्वतन्त्र लोकतान्त्रिक व्यवस्था चाहन्छ र अहिलेको चुनाव भनेको के भने लोकतान्त्रिक पक्ष र वाम गठबन्धनको बिचमा हुन गइरहेको छ र त्यही भएर चाहिँ के छ भने अहिले जुन वाम गठबन्धन कम्युनिस्ट पार्टी भनेर नाम राखेको छ जबसम्म चाहिँ के भने कम्युनिस्ट पार्टी भनेर नाम राख्छ उनीहरू लोकतन्त्रबाट हुँदैन हुन सक्दैन होला क्षणिक चाहिँ के छ भने जनतालाई केही आश्वासन दिएर विभिन्न आश्वासन दिएर विभिन्न फुल भुलेमा पारेर उनीहरूले हामी पनि लोकतन्त्रवादी हौँ हामी लोकतन्त्रमा समावेश हुन आएका छौँ उनीहरू त्यो पक्कै हो नेपाली कङ्ग्रेस सिद्धान्त जुन लोकतान्त्रिकमा चाहिँ के भने लोकतन्त्रलाई उहाँहरूले अँगालेर चाहिँ के भने नेपाली कङ्ग्रेस सिद्धान्त अथवा नेपाली कङ्ग्रेस घरमा उहाँहरू प्रवेश गर्नुभएछ तर पनि लोकतान्त्रिक उनीहरू हुन सकेको छैन र त्यही कारणले गर्दाखेरि के भने जनताले पनि त्यति विश्वास गरेन जबसम्म कम्युनिस्टहरू त लोकतन्त्रवादी हुन सक्दैन जनताले थाहा छ सबै अहिलेको जनता चाहिँ के छ भने पहिले जस्तो होइन अहिले चाहिँ हरेक सञ्चार माध्यमबाट युट्युबबाट मोबाइलबाट सबै कुरा हेर्न सकिन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तर के भइरहेछ कहाँ कस्तो भइरहेछ त्यो सबै कुरा थाहा छ त्यही भएर मैले लाग्छ चाहिँ के छ भने जनताले लोकतन्त्र पछिलाई नै विजय गराउँछ र लोकतन्त्र पछिलाई नै भोट हाल्छ भनेर मलाई लाग्छ यो त समग्र देशभरकै अवस्थालाई विश्लेषण गरिदिनु भयो यहाँले भक्तपुर जिल्लाको अवस्थालाई निहालेर हेर्दाखेरि चाहिँ वाम गठबन्धनको कतिको सक्रियता बढी पाउनु भएको छ अथवा लोकतन्त्र गठबन्धन कतिको बढी सक्रिय पाउनु भएको छ कुन चाहिँ घटक चाहिँ बढी सक्रिय देखिन्छ भक्तपुर जिल्लालाई भक्तपुर चाहिँ के छ भने अब खास चाहिँ नेपालभरि हेर्दा फरक किसिमको छ भक्तपुर भक्तपुर सबै वामहरू चाहिँ गठबन्धनमा लागेको छैन जस्तै नेपाल मजदुर किसान पार्टी कोहीसँग आफ्नै किसिमबाट लागिरहेछ भने अब एमाले र माओवादी चाहिँ के छ भने हामी गठबन्धन गरेछौँ भनेर लागेको छ तर चाहिँ त्यो पनि चाहिँ के छ भने भित्रभित्र उहाँहरूको चाहिँ के छ भने एक आपसमा हुन्छन् र भक्तपुरमा चाहिँ एक क्षेत्र नम्बर एकमा चाहिँ माओवादीलाई परेको सिटमा चाहिँ एमाले पनि उम्मेदवार दिएको हुनाले माओवादीले एकदम रिसाइरहेछ उहाँहरू भित्रभित्र चाहिँ एमालेसँग असन्तुष्ट भएर उहाँहरूले अस्ति त्यो वाम गठबन्धनलाई चाहिँ उहाँहरूले तोड्ने भनेर निर्णय पनि लगभग चाहिँ इन्टरनल रूपमा निर्णय गरिसकेको तर अहिले फेरि चाहिँ उहाँहरू चाहिँ मिले जस्तो छ तर भित्रभित्र उहाँहरूको गुनासो छ मेरो विचारमा भक्तपुरको वाम गठबन्धन उहाँहरूको चाहिँ जुन सोच राखेको छ सफल हुँदैन भनेर लाग्छ मलाई हुन त राजनीति एकदमै जटिल छ गर्नको लागि र बुझ्नको लागि पनि तपाईँ धेरै लामो समयदेखि राजनीति गरिरहनु भएको छ नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ अब यो चुनावी प्रचार प्रसारको क्रममा पनि गइरहनु भयो होला भक्तपुर जिल्लामा तपाईँको आफ्नै जिल्ला भयो के छ मतदाताहरूले तपाईँहरूलाई प्रचार प्रसारमा जाँदाखेरि कस्ता खालका गुनासोहरू सुनाउनुहुन्छ भक्तपुर जिल्ला चाहिँ के छ भने नेपाली काङ्ग्रेसले भक्तपुर क्षेत्र नम्बर 2 पटक पटक नेपाली काङ्ग्रेसले विजय भएको छ
र केही समय नेपाल मजदुर किसान पार्टीले पनि विजय भएको छ र भक्तपुर क्षेत्र नम्बर एकमा लगातार नेपाल मजदुर किसान पार्टीले विजय भएको छ र द्वितीय निर्वाचन क्षेत्रमा चाहिँ आकाश जमिन फर्क छ जो नेपाल मजदुर किसान पार्टीले जितेको भक्तपुर क्षेत्र नम्बर एक र भक्तपुर क्षेत्र नम्बर दुई नेपाली कङ्ग्रेसले पटक पटक विजय भएको ठाउँमा आकाश जमिन फर्क छ विकास निर्माणमा पूर्वाधार तयारमा त्यही भएर चाहिँ के भने नेपाली भक्तपुरका जनताले राम्रोसँग थाहा छ नेपाली कङ्ग्रेस जितेको ठाउँमा कतिको विकास भएछ हेर्नुहोस् हाम्रो चाहिँ के खानेपानीमा चाहिँ यो चितापोलेले महादेव अग्लो महादेव भएकोदेखि लिएर बालकोटसम्म यो आठवटा गाउँ विकास समिति तत्कालीन अहिले चाहिँ सुदेव नायक नगरपालिका भएछ र त्यहाँ गाउँ गाउँमा चाहिँ खानेपानीको व्यवस्था भएछ नेपाली कङ्ग्रेसको नेतृत्वमा र त्यहाँ बाटोको सुधार भएछ नेपाली कङ्ग्रेसको नेतृत्वमा तपाईँले हेर्नुहोस् अहिले चाहिँ किनभने सुदेव नायक मन्दिर भएर चाहिँ हामी पाइलट बाबा आश्रम जाने बाटो भीमेन्द्र निधि भौतिक पूर्वाधार विकास त यता मन्त्री हुँदाखेरि त्यहाँ चाहिँ उहाँ आउना साथ निरीक्षण गर्नासाथ उहाँले 2 करोड रुपियाँ निकास गरेको थियो त्यसपछि उहाँले सार्कको टाइममा उहाँले चाहिँ के छ भने त्यहाँ पाइलट बाबासम्म राम्रो पिच रोड एक्सपान्सन गरेर राम्रो पिच बनाएको छ हेर्दाखेरि त्यो एउटा युरोप जस्तो भन्छ चाहिँ एकदम राम्रो छ तपाईँहरू कोही आउनुभएछ हेर्न आउनु पनि हुन्छ त्यसपछि त्यही बाटो भएर डोलेश्वर महादेव जाने पनि बाटो बनाउनु भएछ र यस्ता प्रत्येक चाहिँ के छ भने हाम्रो चाहिँ के छ भने बाटोहरू चाहिँ अहिले चाहिँ राम्रोसँग पिच भएको छ र क्वालिटीको पिच भएको छ जस्तै बालकोट कौशलतारबाट बालकोट जाने बाटो विमिनेको पालोमा राखेको छ भने त्यस्तै चारडो बाटो यो हामी गठरको मुनि चारडो बाटो नेपाल कोरे मेट्री अस्पताल जाने र बालकोटको चोकबाट बालकोट जाने बाटोमा पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा चाहिँ त्यहाँ बजेट परेको छ त्यस्तै हाम्रो मजेपुर र भक्तपुर जोड्ने जुन चाहिँ बाटोहरू छन् त्यसमा चाहिँ हाम्रो 5-6 पुलहरू नेपाली कङ्ग्रेसकै नेतृत्वमा जस्तै मजेपुर छिमेबाट भोरे भएर मूलपान जाने पुल र चाहिँ के भने त्यही चारडो बाटोबाट अहिले चाहिँ खर्गोली बसिरहेछ त्यो खर्गोली जाने बाटो बालकोट जाने बाटो त्यहाँ पनि पुल चाहिँ त्यो दुईवटा पुल जगन्नाथ आचार्य मन्त्री हुँदाखेरि हामी नै डेलिगेसन गएर र उहाँले चाहिँ बालगोपाल श्रेष्ठ त्यसलाई राष्ट्रिय योजनाको उपाधि सदस्य हुनुहुन्छ उहाँले भनेर त्यो पुल परेको थियो त्यस्तै चाहिँ के छ भने अहिले मजेपुर अस्पताल छ नगरपालिकाबाट सिधा चाहिँ दजिकोट जाने यो मजेपुर अस्पताल र शिवर कलेज भएर पुल जान्छ त्यो पुल हामी डेलिगेसन गएर र त्यो पुल पारेको थियो राम्रो पुल बनेको छ ठुलो बनेको छ हजुर तपाईँले अहिले भनिरहँदाखेरि नेपाली कङ्ग्रेसले जितेको क्षेत्रमा विकासका कार्यक्रमहरू अगाडि बढेका छन् भन्ने उदाहरणहरू तपाईँ अहिले पेश गर्दै हुनुहुन्छ भनिरहनु भएको छ जुन भक्तपुर क्षेत्र नम्बर एक नेपाल मजदुर किसान पार्टीले जितेको क्षेत्रमा हेर्नुहोस् यता हाम्रो क्षेत्र तुलनामा उता चाहिँ विकास भएको छैन भनिरहनु भएको छ अर्को पार्टीले जितेको भन्दैमा अब त्यो क्षेत्रमा चाहिँ तपाईँहरूले विकासका कार्यक्रमहरू लाने नहुने हो त उनी यस्तो छ भोलि त्यो क्षेत्रमा पनि त तपाईँहरूलाई मतदानको आवश्यक छ मतदाताहरू बढाउनु छ त्यहाँ पनि विकासका कार्यक्रमहरू लगेको भए हुन्थ्यो नि त्यहाँ पनि चाहिँ कामहरू विकास निर्माणको हाम्रो पहलमा भएको चाहिँ कस्तो भने अब आज तपाईँहरू त्यो क्षेत्रमा पनि जित्नको लागि भोट माग्दै जानुभयो होला त्यहाँका मतदाताहरूले गुनासो कसरी पोखिरहनु भएको छ त्यो चाहिँ स्पष्ट पारिदिनुहोस् न त्यहाँ पनि के छ भने अब विकासबाट अलिकति पिछिएको छ क्षेत्र नम्बर एक तर पनि त्यहाँ पनि काम नभयो भने जस्तै अब भीमेन्द्र निधिले चाहिँ जुन सुवेको पाइलट बाबुको बाटो चाहिँ पिच गर्दाखेरि चाङ्गुमा पनि राखेको थियो उहाँले चाङ्गु पनि एक नम्बर क्षेत्रमा पऱ्यो चाङ्गुको पनि पिच भयो र त्यस्तै चाहिँ के छ भने सबै पार्टी सर्वले रूपमा चाहिँ के छ भने हाम्रो ताथली नाला जाने बाटो पनि त्यो पिच भएको छ अहिले जस्तै नगरकोटबाट एउटा नगरकोट जाने रोड एक्सपान्सन परेछ नपऱ्यो होइन तर के छ भने अहिले जित्दाखेरि नजित्दाखेरि जन पनि हुँदाखेरि नहुँदाखेरि धेरै फरक हुन्छ जो निर्वाचित भएको छ त्यसको चासो राख्यो भने धेरै काम हुन्छ अहिले चासो कम भयो त्यसले अलिकति राम्रोसँग टाइम दिएन भने त्यसले चाहिँ धेरै फरक हुन्छ भनेपछि निर्वाचित भएको अवस्थामा विकास धेरै गर्न सकिन्छ नहुँदाखेरि अलिक कम अवसर पाउन सकिन्छ के छ भनिन्छ नि तपाईँहरूको यो भक्तपुर क्षेत्र नम्बर दुईमा अहिले जति पनि कङ्ग्रेसले पहिला जितेको ठाउँ राम्रो विकास गरेका छौँ त्यहाँका मतदाताहरू फेरि पनि हाम्रै पक्षमा हुनुहुन्छ भनिरहनु भएको छ विश्वस्त हुनुहुन्छ यद्यपि त्यहाँका जनताहरूले तपाईँहरूको उम्मेदवार जो हुनुहुन्छ पूर्व सभामुख दमननाथ ढुङ्गाना उहाँलाई त एउटा पर्यटकीय नेताको रूपमा मानेर मतदान गर्नको निमित्त अलिक हिचकिचाइरहेको अवस्था पनि छ भन्ने गरिन्छ नि के लाग्छ तपाईँलाई यस विषयमा स्पष्ट पारिदिनुहोस् पूर्व सभामुख दमननाथ ढुङ्गानाको उम्मेदवारी घोषणा हुनासाथ त्यो अलिकति गुनासो आयो हो नआयो होइन र कतिले चाहिँ दमननाथ ढुङ्गानालाई नचिनेको पनि हुनसक्छ र उहाँ आउँदाखेरि पहिला सुरुमा चाहिँ 1-2 दिन त्यस्तो हल्ला पनि चलेको थियो केही अहिले पनि भनिरहेछ तर के छ भने दमननाथ ढुङ्गाना धेरै ताराको नेता होइन उहाँ चाहिँ वमबालमा जन्मेर अहिले पुट्ली सडकमा बसिरहेछ र अरू जस्तो अरू जिल्ला बाहिरी जिल्लाबाट आएको नेता होइन र उहाँको फेरि शिक्षालय शिक्षा चाहिँ सुरुवात नै के भक्तपुर जिल्लाको परम हाइस्कुलबाट भएको उहाँको पहिलो चाहिँ उहाँको भिनाजुले ल्याएर छ र विद्यार्थी निकेतनमा पनि पढ्नुभएको रहेछ 4-5 वर्ष
होइन उहाँको सुरुवात यहाँ, फेरि उहाँको चाहिँ मुहीहरू थुप्रै रहेछ भक्तपुर जिल्लामा, र अनि उहाँको जग्गा पनि छ भक्तपुर जिल्ला गेस्ट हाउस, भक्तपुर गेस्ट हाउसको मुनि नै उहाँको छ, उहाँको चाहिँ त्यही घर बनाउने सोचमा बसिरहनु भएछ। उहाँले भन्नुभयो अलिक पहिला बनाउनु पाए राम्रो हुन्छ, म चाहिँ त्यहीँ बस्न आउँछु भनेर उहाँले भन्नुभएछ। भनेपछि उहाँ त्यहीँको हो, त्यस्तो खालको पर्यटकीय हामीले उम्मेद्वार उठाएका छैनौँ भन्ने खालको। त्यसमा त अब अरू नेताहरू थुप्रै एमालेको त धेरै बाहिरबाट आएर छ, जस्तै माधव नेपालले काठमाडौँ होइन होइन, उहाँ त रौतहरूको, यहाँ काठमाडौँ उहाँले पटक पटक दिएछन्। अरू हाम्रो नम्बर दुईमा पनि के छ भने एमाले युवराज कार्कीलाई उम्मेदवार दिएछ होइन 1956 सालमा, तर उहाँहरूले मात्र नल्याएन, तर के छ भने अरू बाहिर जिल्लाको त होइन, डमनाट सबैले चिनेको व्यक्ति हुनुहुन्छ, अरू जस्तो होइन पूर्व सभामुख भइसकेको, उहाँको कार्यकालमा के कस्तो गर्नुभयो भने सबैले चिनेछ, उहाँको व्यक्तित्व, उहाँको रहन सहन, उहाँले गरेको काम क्रियाकलाप सबै नेताको लागि उहाँ लड्ने व्यक्ति पनि हो। जस्तै उहाँले चाहिँ के मार अब बिपीको लागि मुडा लड्नुभयो, गणेश मानजीको लागि लड्नुभयो, कृष्णजीको लागि लड्नुभयो, नेपाली काङ्ग्रेसका नेताहरूको लागि मात्र होइन, उहाँले चाहिँ के छ भने मनमोहन अधिकारीको लागि लड्नुभयो, स्वयं चाहिँ हिजो काण्डमा चाहिँ जेल परेका नारायणमान विजयको लागि पनि छुटाउनुको लागि उहाँले मुडा लड्नुभयो। त्यस्तो चाहिँ हजुर लड्न त लड्नुभयो, उहाँको राजनीतिमा सक्रियता जीवनशैली छैन भनेको त हामीले भन्न खोजेको होइन, तर पनि उहाँले जसरी पुतली सडक ओम्बहालमा उहाँको घर वासस्थान त्यतातिर छ भने त्यही क्षेत्रमा नउठेर फेरि भक्तपुरमा किन आउनुभयो, आफ्नो विजय भएको यस अगाडि पनि पकेट क्षेत्र बनाइसकेकै क्षेत्रमा चाहिँ रोज्नुभयो भन्ने खालको जनगुनासो तपाईँमा आज हामीले सोधेका मात्र हौँ। भक्तपुरका जो कङ्ग्रेसका नेताहरू उहाँहरू त पछि पर्नु भयो नि त, उहाँ यता आइसके पछाडि अवसरबाट चाहिँ बाहिर निस्किनु परेको अवस्था भयो नि त। हिजो त के छ भने अब राष्ट्रिय रूपमा चाहिँ केन्द्रलाई पनि सोचे हुन्छ नेताहरूले होइन, हाम्रा केन्द्रीय नेताहरूले अब कहाँबाट उठाउँदा के हुन्छ भनेर राष्ट्रिय चर्चाको विषय। हाम्रो के छ भने यो संविधानमा चाहिँ लोकतान्त्रिक व्यवस्थामा चाहिँ जो कोही पनि जहाँबाट पनि लड्न सकिन्छ, जहाँबाट पनि ल्याउन सकिन्छ होइन। अब धेरैको चाहिँ के छ भने आफ्नै भय हुन्छ, आफ्नै ठाउँ भय हुन्छ, त्यो स्वाभाविक हो, किनकि स्थानीय तहमा जसले बसेर आफ्नो चाहिँ एउटा सङ्गठन दह्रो बनाउनु भएको छ, त्यो भूगोललाई उहाँले नियाल्नु भएको छ, उहाँले नै उठेर त्यहाँको क्षेत्रमा विजय हुन पाएको भए अझ बढी राम्रो हुन्थ्यो भने सायद त्यहाँका मतदाताहरूको गुनासो आएर नै होला यो को चर्चा उठेको, तपाईँले पनि यसलाई स्वीकारिसक्नु भएको छ। खैर जेसुकै होस्, दमननाथ ढुङ्गाना जो उठ्नु भएको छ भक्तपुर क्षेत्र नम्बर दुईमा, भोलि उम्मेदवार विजय हुनुहुन्छ हुनुहुन्न, मतदाताहरूले कसरी मत गर्नुहुन्छ त्यो त 21 गतेको नतिजा पछाडि नै थाहा हुनेछ। भक्तपुरमा जित्ने आधारहरू चाहिँ के छन् त? तपाईँहरू हामी जित्छौँ भनिरहनु भएको छ, लोकतन्त्र जो गठबन्धन त्यो वादी गठबन्धन छ त्यो चाहिँ हामी जित्छौँ भनिरहनु भएको छ, वाम गठबन्धनहरू पनि हामी जित्छौँ भनिरहनु भएको छ, तपाईँहरूको चाहिँ जित्ने आधारहरू के छन् त? यसमा के छ भने अब मैले अघि पनि भने भक्तपुर जिल्ला क्षेत्र नम्बर दुईमा अहिले जुन दमननाथ ढुङ्गाना उठ्दै हुनुहुन्छ त्यो एरिया भनेको के छ भने पहिला पनि हाम्रो 49 सालमा पनि 8 गाउँ विकास समिति मैले चाहिँ के छ भने यो सूर्यविनायक नगरपालिकामा 5 गाउँ विकास समिति जितेँ हो। यस्तो मध्यपुरमा पनि चाहिँ के छ भने 5 पहिला तत्कालीन गाविसमध्ये 3 गाविस जितेको एरिया हो, र 54 सालमा पनि हामी मध्यपुर अत्यधिक बहुमतले जितेको ठाउँ हो। भन्दाखेरि विगतमा पनि के भने जगन्नाथ लेखनाथ र रामेश्वर ढुङ्गेल चाहिँ के छ भने अत्यधिक मतले जितेको ठाउँ हो, र त्यहाँ चाहिँ हाम्रा चाहिँ के छ भने विकास निर्माणका खानेपानी सडक हरेक पूर्वाधारहरू पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा काम भइरहेछ र काम भइसकेका पनि छन् र थुप्रै सुधारहरू भएको छ, र त्यो कारणले पनि एउटा हो। र अर्को चाहिँ के छ भने यो जुन चाहिँ यो क्षेत्र निर्धारण समितिले जुन निर्णय गर्यो अहिले भक्तपुर पहिला चाहिँ नगरपालिका 8 वडा चाहिँ यो 2 क्षेत्रमा पर्छ, र क्षेत्र निर्धारण गरिसकेपछि के छ भने त्यो 8 भक्तपुर नगरपालिकाको नियमकेपको बलियो ठाउँ भनौँ न त्यसको भोट बढी भएको ठाउँ अहिले चाहिँ 1 क्षेत्रमा परेछ। अब हाम्रो चाहिँ नगदेश र बोरे र मैदेपुर छिमिनरपुरको हालको चाहिँ 7, 8, 9 3 चाहिँ यो त 2 क्षेत्रमा राखेको छ, त्यहाँ कि त्यो ठाउँ चाहिँ के छ भने अहिले नेपाली काङ्ग्रेसको बलियो ठाउँ हो र एमाले र चाहिँ नियमकेपको कमजोर ठाउँ फेरि यता परेको हुनाले हामी जिताउनलाई अझै एउटा आधार चाहिँ पनि हो। भन्छ नि जनताहरू त कङ्ग्रेसलाई पटक पटक हेरिसक्यौँ, यसपटक त हामीले कङ्ग्रेसभन्दा अन्य पार्टीलाई नै हेर्नुपर्ने हो कि, किनकि धेरै पटक हेर्दाखेरि अझै पनि गर्नुपर्ने जति विकासका कामहरू खासै गरेको पाइएन भन्ने खालका जनगुनासोहरू छन्। विकास निर्माणमा त चाहिँ पूर्वाधारमा चाहिँ नगरे होइन, त्यो धेरै कुराहरू सुधार भएको छ होइन नेपाली काङ्ग्रेसको नेतृत्वमा, तर नेपाली काङ्ग्रेसले पटक पटक किन भोट दिएर भन्दाखेरि लोकतान्त्रिक पार्टी र यसले चाहिँ के छ भने लोकतन्त्रलाई बलियो पार्छ, यसले विगतमा चाहिँ के छ भने हरेक आन्दोलनहरू चाहे 7 आन्दोलन होस् चाहे चाहिँ के छ भने 42 सालमा सत्याग्रह होस् चाहे 46 आन्दोलन होस् चाहे 62 चिन्ता ठुल्ठुलो
परिवर्तनको नेतृत्व गरेको पार्टी र लोकतान्त्रिक पार्टी यसले चाहिँ के छ भने विकासमा धेरै सुधारहरू गरेछ, जस्तै शिक्षामा होस् स्वास्थ्यमा होस्। त्यस बेला र अहिले तुलना गर्नुहोस् र हामीसँग फोन एउटा लिनलाई चाहिँ कति झगडा हुन्छ होइन, 50,000 तिरै लिनु पर्थ्यो, एउटा मोबाइल लिनलाई कति, मोबाइल अहिले घर घर हार हारमा छ सबैको घर। यो त समय अनुसार परिवर्तन हुँदै जाँदा प्रविधिहरू भित्रदै जाँदा सजिलो भइरहेको छ, तर निकै परिवर्तनहरू गरेछ, शिक्षा स्वास्थ्य सञ्चार माध्यम यातायातमा होइन, अब 75 जिल्लामा चाहिँ के छ भने अब प्लेनहरूको भयो होइन, यस्तो चाहिँ धेरै सुधारहरू चाहिँ नेपाली कङ्ग्रेसले नगरे होइन। तर के छ भने सुधार र विकासको साथसाथै अलिकति विकृति विसङ्गति पनि बढेछ। हुन त लोकतन्त्र एउटा खोला जस्तै हो, खोलामा पहिला फोहोर भएको माथि फोहोर भएको खोला बग्दै बग्दै चाहिँ गिटी बालुवामा चाहिँ फोहोरहरू अड्कन्दै चाहिँ फिल्टर पछा तल जाँदा फिल्टर भएर आउँछ। यो लोकतन्त्र पनि यस्तै हो, एकैपल्ट सबै कुरा हामी पाउँछौँ, सबै कुरा एकैपल्ट सुधार हुन्छ भन्ने कुरा होइन। यो अहिले चाहिँ के छ भने विकृति विसङ्गतिहरू फैले चाहिँ सुधार हुँदै बिस्तारै यो पटक पटक निर्वाचनले चाहिँ सुधार गर्दै ल्याउने मिले, लोकतन्त्रको एउटा आधार त्यही हो होइन। हामीले चाहिँ जसले राम्रो काम गर्छ उसलाई पटक पटक जिताउँछ, जसले राम्रो काम गरेन 5 वर्षमा फेरि फेर्छ। त्यही भएर चाहिँ के छ भने यो चाहिँ के छ भने लोकतान्त्रिक व्यवस्था यो सुधार हुँदै जाने र हामीलाई मन नपरेको व्यक्तिलाई फेर्न सक्ने व्यवस्था भएको हुनाले स्वतन्त्रता पाउने हुनाले यो चाहिँ के छ भने नेपाली कङ्ग्रेसलाई पटक पटक जिताउने र भोट दिने आधार थियो। नेपाली कङ्ग्रेस सरकारमा पनि पटक पटक गइसकेको अवस्था छ, अहिले पनि नेपाली कङ्ग्रेस नै सरकारमा रहेको स्थिति छ। तपाईँ 2054 सालमा नै मध्यपश्चिमी नगरपालिकाको मेयर पदमा हुनुहुन्थ्यो, जित्नुभएको अवस्था त्यतिखेर नै। तर मानव विकासको लागि, मानव संसाधन विकासको लागि त्यति धेरै राम्रा कामहरू त भक्तपुर जिल्लामा आएको देखिएन। एउटा सामान्य रोजगारीको लागि पनि व्यक्तिहरू विदेशमा जानु पर्यो, सामान्य 20-30 हजार कमाउनको लागि पनि, जहाँ अथाह सम्भावना छ भक्तपुर जिल्लामा। त्यो अथाह सम्भावनालाई तपाईँहरूले निहाल्न सक्नु भएन भन्ने आरोप छ भक्तपुर जिल्लावासीहरूको, सहमत हुनुहुन्छ? यस्तो छ, यो चाहिँ के छ भने अहिले मैले अघि भने नि शिक्षा स्वास्थ्य यो सञ्चार यो त्यसले गर्दा धेरै कलेजहरू स्कुलहरू खोलेछ होइन, धेरै प्राइभेट कलेज स्कुलहरू आएका छन् र यसले चाहिँ के छ भने रोजगारी नखोले होइन, न थुप्रै रोजगारीहरू खोलेछ, अवसरहरू रोजगारीको थुप्रै पाएछ र यतिले पुगेन। जुन इच्छा आकाङ्क्षा जे छन् त्यो अनुसार चाहिँ हामीले चाहिँ अगाडि बढाउन सकेन। हाम्रो राजनीतिक अस्थिरता पनि भयो, टाइम टाइममा चाहिँ के छ भने राजनीतिक अस्थिरताले गर्दाखेरि पनि चाहिँ के छ भने यो चाहिँ हुन नसके हो। र यसमा चाहिँ के छ भने हाम्रो मध्यपुर एउटा पौरखको ठाउँ हो, हाम्रो माटोको भाँडो कुरा, हाम्रो कृषि सम्बन्धी र अरू थुप्रै शिल्पी, हाम्रो साना हातले काम गर्ने थुप्रै कुराहरू छन्। त्यो चाहिँ के छ भने त्यो सुधारहरू उनीहरूले युवाहरूले चाहिँ के छ भने शिक्षा सँगसँगै उनले त्यो पौरखहरू छोड्दै ल्याएछन्, त्यो एउटा समस्या हो, त्यो त सबैको समस्या हो। त्यो त्यहीबाट बाँच्न सक्ने आधार तपाईँहरूले तयार गरिदिएको थियो भने पक्कै पनि बाबा हजुरबुवाले गर्दै आएको काम उहाँहरूले पनि सजिलैसँग सिक्न सक्नुहुन्थ्यो र त्यसलाई आफ्नो दैनिकी जीवनयापनका लागि चल्न सक्ने अवस्था भए, त्यसलाई व्यावसायिक रूपमा पनि लान सक्नुहुन्थ्यो होला। तर व्यावसायिक बनाउनको निमित्त तपाईँहरूले त्यस्तो पहलहरू गरिदिएको नपाइएको हो कि भने त्यस्तो नगरे भएन। हामी चाहिँ कृषिमा अहिले चाहिँ यस्तो राम्रो छ कि अहिले सबभन्दा राम्रो चाहिँ कृषि नै रहेछ। कृषि हाम्रो यति मिहिनेत गर्छ, हाम्रो मध्यपुर छिमी नगरपालिका नगरवासीहरू यति किसानहरू यति मिहिनेत गर्छ, यति 24 घन्टा कृषिमै लागिरहेको हुन्छ, उनीहरूले मिहिनेत गरेछन् र त्यो चाहिँ उनीहरूले प्रतिफल पनि पाइरहेछ। कृषिमा यति राम्रो छ, त्यस्तोमा चाहिँ फेरि नोक्सान हुने त्यति चाहिँ नोक्सान हुने चाहिँ छैन। र अरू चाहिँ माटोको भाँडो छ, त्यसले पनि राम्रो आम्दानी भइरहेछ र अरू चाहिँ केही शिल्पी कामहरू छन् त्यसले पनि राम्रो, त्यसको लागि सिपमूलक तालिमहरू होइन, अहिले सिकर्मी डकर्मी पनि तालिम छ, अहिले सिटिभिटीले टिआइटीले धेरै ट्रेनिङहरू ल्याएको छ, त्यो ट्रेनिङहरू पनि दिएछौँ नगरे होइन। जस्तै अब महिलाहरूलाई पनि ट्रेनिङहरू थुप्रै ट्रेनिङहरू दिएछौँ, नदिए त्यस्तो नचला होइन। तर पनि के छ भने जति माग छ, जति अहिलेको चाहिँ शिक्षाले विकास गरेछ, उनीहरूको चाहिँ नेसनल इन्टरनेसनल सबै कुरा बुझ्नेछ, पहिलोको चाहिँ त्यहीँ मात्र बुझेको छ, त्यहीँ मात्र बसेछन्। अहिले एउटा सञ्चार माध्यमले गर्दाखेरि, टिभीले गर्दाखेरि, या चाहिँ के छ भने मोबाइलले गर्दाखेरि सबै कुराहरू, कम्प्युटरले गर्दा सबै कुरा कोठामा बसेर हेर्न सकिन्छ, उनीहरूले संसार देखेछ। त्यही भएर त्यतिमा मात्र उहाँहरू रमन र भुल्न
चाहेन त्यही भएर विदेश चाहिँ धेरै गयो कारण पढ्नलाई पनि धेरै विदेश गएको छ त्यो चाहिँ हामीले चाहिँ त्यसले चाहिँ के छ भने आफ्नो काम छोड्यो गऱ्यो भने पनि उहाँले राम्रो काम सिक्नलाई राम्रो राम्रो प्रविधि स्वदेशमै राम्रो पढ्ने खालको अवस्था भइदिया भयो स्वदेशमै व्यावहारिक शिक्षा दिने स्वदेशमै रोजगारी पाउने अवस्था भए सायद पलायन हुँदैन थियो होला विदेशमा खास चाहिँ के छ भने अहिले शिक्षामा त धेरै विकास भएछ पहिला चाहिँ के छ भने हामी एमबिएस पढ्नलाई विदेश जानु पर्थ्यो अहिले त्यस बेला 100 जति मात्र तयार हुन्छ अहिले चाहिँ 1100 जति त अहिले प्रत्येक वर्ष एमबिबिएस तयार छ अहिले विदेशबाट पढ्ने छ हाम्रो शिक्षा राम्रो छ भनेर विदेशबाट पनि आएछ अहिले शिक्षा चाहिँ हाम्रो राम्रो हुँदै आएछ हुन त सबै कुरामा छैन तर त्यो सुधार गरेर अब सरकारी स्कुलमा सामुदायिक स्कुलमा चाहिँ अब सुधार गर्नु पनि आवश्यक छ प्राइभेट अब देश संघीयतामा जाँदैछ होइन अन्तिम चरणमा हामी निर्वाचन गरिरहेका छौँ यो दोस्रो चरणको प्रदेशसभा र प्रदेशसभाको निर्वाचन गरिरहेका छौँ मङ्सिर 21 गते यसबाट प्रतिनिधिहरू आउनुहुन्छ अब उहाँहरूकै हातमा छ देश कस्तो बनाउने विकास समृद्धि ल्याउने या नल्याउने अथवा सबैलाई विकासको मुहार फेराउने वा नफेराउने भन्ने उहाँहरूकै हातमा हुन्छ नेपाली कङ्ग्रेसलाई नै जिताएर मध्यपुर ठिमी नगरपालिका मात्र नभनौँ भक्तपुर जिल्लाकै समग्र कुरा साथसाथै देशकै पुरै नेपाली कङ्ग्रेसलाई जिताएमा देशको विकास र समृद्धि सफल छ कुन कुन मानेमा सफल छ स्पष्ट पारिदिनुहोस् त भने यो चाहिँ के छ भने अब अहिले पनि त्यहाँ हाम्रो भक्तपुर जिल्लाको मतदाताहरू जुन विगतको नेपाली कङ्ग्रेसको निर्वाचित साथीहरूको हेर्जनपूर्णिको उहाँको क्रियाकलाप र उहाँहरूले गरेको विकास निर्माणप्रति आकर्षित छन् र नेपाली कङ्ग्रेसले जिताउने हामीले विश्वास लिएका छौँ र यसमा नेपाली कङ्ग्रेस जिसिसकेपछि सर्वप्रथम त लोकतन्त्रलाई स्थायित्व र यो जुन संविधानलाई कार्यान्वयन विधि विधान अनुसार चाहिँ गर्ने एउटा त्यो विश्वास छ होइन त्यही अनुसार गर्छौँ र अर्को चाहिँ समृद्धि हरेक कृषिमा एउटा नयाँ नयाँ प्रविधि ल्याएर कृषिमा चाहिँ उत्पादन बढाउन सकिन्छ त्यस्तै अब चाहिँ के छ भने जुन अहिले धेरै युवायुवती विदेशमा गएर छ उसलाई विदेशमा जानु पर्ने यही चाहिँ के छ हामीले शिक्षामा स्वास्थ्यमा सुधार गरेर चाहिँ के छ भने नयाँ नयाँ प्रविधि ल्याएर हामीले चाहिँ उहाँहरूलाई यहाँ रोजगारी दिन सक्छौँ अहिले नयाँ नयाँ प्रविधि ल्याएर चाहिँ के छ भने हामीले यातायातमा सुधार गर्न सकिन्छौँ र अब हामीले चाहिँ ठुल्ठुला उद्योगहरू विभिन्न खोलेर यो हाइड्रो पावरलाई अझ बढाएर कङ्ग्रेससँग यो सब योजना छ छ सबै छ तपाईँ त धेरै लामो समय राजनीति गरिसक्नु भएको व्यक्ति हामीले घोषणा पत्रमा पनि राखेका छौँ यो घोषणा पत्रमा मात्र सीमित हुन्छ या व्यवहारिकतामा उत्रन्छ त्यो व्यवहारिकमै गर्नलाई नै यो घोषणा पत्र राखेको छ नि त्यो मैले पहिले विगतले देखिसकेँ अहिले चाहिँ के छ भने 4-5 कम्युनिस्टका प्रधानमन्त्रीले पनि देश शासन गरिसकेछ होइन उहाँहरूले के गर्नु भोट हामीले के गर्नु सबै जनतामा माझमा प्रश्न उहाँहरूले संविधान दिन्छु भनेको 5-5 त्यस्ता वरिष्ठ निकै बोल्न सक्ने उहाँहरू असाध्यै वाकको एकदम क्षमता भएको व्यक्तिहरू हुनुहुन्छ होइन तर उहाँहरू 4-4 प्रधानमन्त्री हुँदाखेरि संविधान दिन सकेन जनताले कसरी हामीले चाहिँ के भने ठुलो पार्टी हुन साथ संविधान जियौँ र कार्यान्वयन पनि गर्ने पछिमा चुनाव पनि नेपाली कङ्ग्रेसको नेतृत्वमै चुनाव हुनेछ र चिनचिनीबाट ठुलो आन्दोलनको नेतृत्व पनि नेपाली कङ्ग्रेसले गरेछ भन्दाखेरि नेपाली कङ्ग्रेसले कसरी विश्वास नगरा जनताले भन्नुहोस् लामो समयसम्म नेपालको सरकारी उसमा चाहिँ बसेर नेपाली कङ्ग्रेसले राज गरेको अवस्थामा नेपाली कङ्ग्रेसले सम्भवतः नेपाल कम्युनिस्ट पार्टीको तुलनामा कङ्ग्रेसले नै धेरै गर्नुपर्ने देखिन्छ यद्यपि गर्नुपर्ने जति नगरेको भन्ने आरोप चाहिँ छ नि त जनताको के छ भने जनताको इच्छा आकाङ्क्षा ठुलो छ जनताको इच्छा छ अहिले नै तत्कालै होस् 1 वर्षमै होस् 2 वर्षमै होस् भन्ने चाहन्छ त्यो सम्भव छैन कि पहिले त पूर्वाधार तयार हुनु पर्यो पूर्वाधार तयार भएपछि मात्र हुन्छ होइन तुरन्तै त हुँदैन अबको सरकार त स्थायी सरकार हुन्छ यदि करिब करिब 5 वर्ष त अबको सरकार स्थायी सरकार हुन्छ अब भन्ने सरकारमा लोकतान्त्रिक गठबन्धनले जितेन भने देश कस्तो अवस्थामा पुग्ला तपाईँको अहिले चाहिँ के छ भने प्रश्न रूपमा नेताहरूले बोलेछ कम्युनिस्टका नेताहरूले हामी 50 वर्षसम्म चलाउँछौँ भने जब 5 वर्षको चुनाव हुनेछ 5 वर्षको लागि चुनाव हुनेछ भने 50 वर्ष चलाउने भने के हो त्यही हो कम्युनिस्टको असली चाहिँ के छ भने त्यो उहाँहरूको चाहिँ के छ भने भित्री कुराहरू आयो उहाँहरूले 50 वर्ष चलाउनु भनेको कम्युनिस्ट शासन लागू गर्छौँ भने कसरी 50 वर्ष चल्छ कुनै पनि संसारमा कुनै नेताले कुनै पनि पार्टीको नेताले 50 वर्ष चलाएको छ कुन देशमा छ जनताले परिवर्तन चाहिरहेको हुन्छ 5-10 महिना परिवर्तन चाहिएको छ 5-10 महिना गर्न सक्यो भने उसलाई नै हुन्छ नि तर परिवर्तन चाहिरहेको हुन्छ होइन भन्दाखेरि अहिले चाहिँ के छ भने कम्युनिस्टको असली कुरा पनि त्यही हो अहिले चाहिँ के छ भने यसमा चाहिँ धेरै सुधारहरू चाहिँ गर्न सकिन्छ हो यो नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी भयो भने कमी कमजोरहरू छन् त्यसमा नेताहरूले पनि सुधार गर्नुपर्छ पार्टीले पनि धेरै सुधार गर्नुपर्ने कुरा छ अब यसरी चाहिँ देश चल्नेवाला छैन
मुख्य त के छ भने हामी धेरै चाहिँ के छ भने अहिले पार्टी भित्रको मात्र बसेर हुने सर्वदलीय रूपमा सर्वपक्षीय रूपमा चाहिँ विभिन्न विद्वान बुद्धिजीवीहरूसँग विभिन्न सेक्टरहरूसँग छलफल गर्नुपर्छ इन्ट्रेक्सन गर्नुपर्छ हामीले यो यो गर्न चाहन्छौँ यसमा के सुधार गर्नुपर्छ के करेक्सन गर्नुपर्छ कसरी डाइरेक्सन छ भने चाहिँ छलफल गर्नुपर्छ सुझाव सरसल्लाह लिनुपर्छ उहाँहरूको सुझाव सरसल्लाह लिन सक्यो भने नेपाली कङ्ग्रेस अगाडि बढ्छ होइन आफ्नै मात्र मात्र छलफल गरेर नेपाली कङ्ग्रेस मात्र आफ्नै पार्टी मात्र छलफल गरेर आफ्नै कार्यकर्ता र नेता मात्र छलफल गरेर अगाडि बढ्दाखेरि राम्रो हुने त्यसलाई चाहिँ के सबैको सरसल्लाह लिनुपर्छ किनभने लोकतन्त्र भने सबैको लागि नेपाली कङ्ग्रेस भने सबैको लागि होइन कङ्ग्रेसभित्र सब सिद्धान्तभित्र सबै अट्न सक्छ तर कम्युनिस्ट सिद्धान्तभित्र त सबै अट्न सक्दैन होइन कम्युनिस्ट देशमा सबै बस्न त सक्दैन नेपाली कङ्ग्रेस मात्र होइन लोकतान्त्रिक व्यक्ति मात्र कम्युनिस्ट अरू विचारधारा कम्युनिस्ट भयो भने त्यहाँ अट्न सक्दैन होइन यिनै कुराहरू बुझेर नै होला त भक्तपुर जिल्लावासीहरूले स्थानीय तहको निर्वाचनमा कङ्ग्रेसलाई त नराम्ररी पराजय गराइदिए नि त्यो के छ भने अहिले स्थानीय तहको इलेक्सनमा अलिकति हाम्रो प्राविधिक त्रुटिहरू भएको छ होइन त्यस बेला चाहिँ के छ भने सबै मिलेको छ जस्तै अब हाम्रो चाहिँ के छ भने उम्मेदवारीमा चाहिँ अलिकति चाहिँ के छ भने त्यो सबभन्दा ठुलो समस्या नै हाम्रो नेपाली कङ्ग्रेसको के छ भने उम्मेदवारी हो उम्मेदवारी जिन्दाखेरि राम्रोसँग जनताले पच्याएको जनतासँग भिजिरहेको विकासमा लागिरहेको जनतासँग सबै सामाजिक संस्थासँग भिजिरहेको सम्पर्क भएको व्यक्ति चुनाव जियो व्यक्ति जियो भने जित्नलाई सहिलो हुन्छ होइन आफ्नै नेताले तपक्क आफ्नो चिपेर दिँदाखेरि चाहिँ समस्या एउटा चाहिँ नेपाली कङ्ग्रेस छ त्यो सुधार गर्न सक्यो भने नेपाली कङ्ग्रेस राम्रोले कसै कुनै पार्टीले पनि हामीले उछिन सक्दैन स्थानीय तहमा पनि यस्तै भयो अब अहिले यो भक्तपुर क्षेत्र नम्बर दुईमा पनि फेरि नै पर्यटकीय उम्मेदवार ल्याएर राख्नु भएको छ भन्ने जनगुनासो आइरहेछ फेरि यो पटक पनि कतै कङ्ग्रेसले पराजय नै त बेहोर्नु पर्दैन अहिले चाहिँ एउटा चाहिँ के छ भने देवनाथ ढुङ्गानाप्रति धेरै आकर्षित भएछ युवाहरू अरू पार्टीको बुद्धिजीवीहरू पनि आकर्षित भएछ यो चाहिने व्यक्ति हो विगतमा पनि राम्रो काम गर्नुभएछ संसदमा सबैलाई समेटेको थियो उहाँले अझ विपक्षीहरूलाई बढी मोटो दिएको थियो सहयोग गरेको थियो र अहिले चाहिँ क्षमतावान व्यक्ति हुनुहुन्छ र अहिले 2047 सालको संविधान लेख्ने व्यक्ति र त्यसपछि पनि के छ भने उहाँ चाहिँ 25 वर्ष जति उहाँ फेरि यो हाम्रो मानवाधिकारमा लागेर र माओवादीले त्यत्रो द्वन्द्व देश चाहिँ कुन अवस्थामा पुग्नुलाई सरकार र माओवादीलाई वार्ता गराएर चाहिँ साँच्चीमा ल्याउनु भएको थियो उहाँ चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलमा चाहिँ बस्नुभएको थियो अरू चाहिँ भएको थियो र उहाँले सदाचारलाई अगाडि बढाएको व्यक्ति भएको हुनाले धेरैको चाहिँ के छ भने उहाँ सबै ठाउँ पुग्न सकेको छैन हामीले सबैसम्म लानु सकेको छैन तर पनि के छ भने बुद्धिजीवीहरू न्युट्रल मासको र अरू पार्टीको व्यक्तिहरू पनि उहाँलाई ल्याउनु पर्छ भनेर आकर्षित भइरहेछ उहाँलाई सहयोग गर्न तत्पर भइरहेछ हामीले नसोचे जस्तो उहाँ चाहिँ मटाएर चाहिँ उहाँ विजय हुनुहुन्छ भनेपछि विश्वस्त हुनुहुन्छ हाम्रो जितको एउटा आधार चाहिँ के छ भने दमननाथ ढुङ्गाना मात्र होइन हामीले चाहिँ सूर्यविनायक प्रदेशमा चाहिँ युवा चाहिँ हाम्रो अङ्गद खड्कालाई दिएछौँ र यता चाहिँ हाम्रो किसान नेता गणेशमान चौधरीलाई दिएछौँ उहाँहरूको चाहिँ एउटा अनुभव पाएको व्यक्ति र युवाहरूको मिश्रणबाट र किसानको नेताको मिश्रणबाट चाहिँ के छ भने हाम्रो विजयको सुनिश्चितताको आधार एउटा थियो हजुर हस् धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद दर्शकबिन कार्यक्रम टुडे संवादमा आज हामीले विशेष गरेर भक्तपुर जिल्ला सँगसँगै देशभरकै पछिल्लो राजनैतिक अवस्था निर्वाचन लगायतका विषयमा रहेर विशेष कुराकानी प्रस्तुत गर्यौं कार्यक्रमबाट म कान्ता गिरी पनि बिदा हुन्छु हवस् त नमस्कार